गत वर्ष भएका तीन तहका चुनावबाट सानो आकारको प्रमुख प्रतिपक्षमा खुम्चिएपछि काङ्ग्रेस भित्रै नेतृत्वको विकल्पबारे आवाज उठिरहेका बेला सभापति शेरबहादुर देवालले चुनावी हारका दुई कारण प्रस्तुत गरेका छन्। उनका भनाईमा दुई कम्युनिस्ट पार्टीको एकता प्रमुख र पार्टीभित्रकै अन्तर्घात अर्को कारण हो। तर आफू विचलित नभएको बताउँदै देवालले भने, हाम्रो पराजय र कम्युनिस्ट पार्टीको एकीकरणले चुनौती थपिएको छ, तर मैले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी स्थापित गर्ने प्रण गरेको छु। सभापतिमा देवाको कार्यकाल तीन वर्ष पनि बाँकी छैन, जबकि वर्तमान सत्ता समीकरणमा ठुलै फेरबदल नभए चार वर्षपछि चुनाव हुनेछ। यस स्थितिमा देवाको भनाई आफू आगामी महाधिवेशनमा फेरि सभापतिको उम्मेद्वार बन्ने संकेत हो। देवा निकट नेता बालकृष्ण खाँडले त्यसबारे चर्चा गर्ने बेला अझै आइ नसकेको बताउँदै भने, अधिवेशनको समय अझै धेरै बाँकी नै छ, उहाँले फेरि उम्मेद्वार हुने इच्छा राख्नुभयो भने त्यो स्वाभाविकै हो। अहिले देशभरि कार्यकर्ताहरूलाई ऊर्जाशील बनाउने, पार्टी संगठित र विस्तारित गर्ने, जनतालाई पनि आश्वस्त गर्ने कि नेपालको लोकतन्त्रको रक्षा हामीले गर्न सक्छौँ, त्यसमा जनताको ठुलो साथ र सहयोग पनि हामीलाई आवश्यक छ भन्ने सन्दर्भमा यो कुराहरू आएको हो। पार्टीभित्रैबाट आइरहेका कतिपय असन्तुष्टिलाई स्वाभाविक रूपमा लिएको बताउँदै देउवाले कतिपयलाई चाहिँ अतिरञ्जित र अशोभनीय भनी टिप्पणी गरे। आफूलाई चुनौती दिनेहरूलाई जवाफ दिए झैं लाग्ने गरी देउवाले पहिलो संविधान सभामा पनि पार्टी पराजित हुन पुगेको पृष्ठभूमि प्रस्तुत गरेका थिए। तर त्यस बेला कम्युनिस्ट पार्टीका चारजना प्रधानमन्त्री भन्दा नबनेको संविधान काङ्ग्रेसले नेतृत्व गरेपछि बनेको भन्दै आफ्ना पूर्ववर्ती सुशील कोइरालालाई श्रेय दिए। केपी ओलीको नेतृत्वमा तत्कालीन माओवादी केन्द्र सहितको सरकारले गराउन नसकेको चुनाव आफ्नो पार्टीले माओवादीसँग मिलेर गराएको भन्दै देउवाले नयाँ संविधान कार्यान्वयन गराउने हकदारको रूपमा आफूलाई उभ्याए। तर त्यसपछिको निर्वाचन हारेको भन्दै आलोचना गर्नेहरू लक्षित जवाफमा उनले भने, हामीले एउटा लडाईँ हारेका छौँ, मैदान हारेका छैनौँ, यो संविधानको सफल कार्यान्वयन पनि हामीले गरेका छौँ, यस अर्थमा हाम्रो विचारले जितेको छ। दुई वर्ष अघि सम्पन्न काङ्ग्रेसको महाधिवेशनबाट देउवा सभापतिमा निर्वाचित भएका थिए, तर महाधिवेशनमा बनेका समीकरण पनि हेरफेर भएका खबरहरू आइरहेका छन् र त्यसको झल्को जिल्ला सभापतिहरूको भेलामा पनि देखिएको बताइएको छ।